साथीहरू चाहिँ अब ओह्रालो बाटोतिर लाग्नु भइरहेछ हात हल्लाउँदै पुरैसँगले कोही भने टोपी हल्लाउँदै हुनुहुन्छ भने कोही चाहिँ हात हल्लाउँदै हुनुहुन्छ र यस्तै छ बोल्ने मान्छे को भनेर सोच्दै हुनुहुन्छ भने यो बोल्ने मान्छे चाहिँ पछिबाट अनुहार देखाउनेछ पछि देख्न पाउनुहुनेछ ल यस्तो छ हाई डालो तेरा गाडी यस्तो अझै पनि साथीहरू हिँडिराख्नु भएको छ यहाँ म्याडम चाहिँ के वेट पर्खिराख्नु भएको छ खोइ गाडी होला कस्तो यहाँको घर गाडी यस्तो छ नरिवल त्यसरी हुन्छ यता पो दसैँ आए जस्तो तर यहाँ दसैँ चाहिँ मनाउँदैन होइन माथि गाउँको एउटा सानो पावर स्टेसन यसरी म्यानेज गरेर राखेको छ यस्तो हुन्छ टक्कसँगले यहाँ चाहिँ बस रोक्ने ठाउँ अब हामी जाँदैछौँ कहाँसम्म लाग्ने हो भने साथीहरूले थाहा छैन होइन अब म त कहिले पनि गएको छैन यहाँ साथीहरू चाहिँ पहिल्यै गइसक्नु भएको सबै ठाउँ छ ठाउँ थाहा छ ल यो सबै किरा गाडी हो ल एउटा सानो सानो फार्ममा आइपुग्यो यो चाहिँ बाख्री त्यहाँ रहेछ बोका त कता छ थाहा छैन होइन हामीले खासमा त चाहिँ बोको खोज्नु हिँडे हो कुखुरा भालेर पोथी रहेछ उता पुरा हो मजम गरेर देखाइदिन्छु भालेर पोथी ए भाले हो कि भालेर पोथी रहेछ ल अझै पनि हिँडाइको रफ्तार भनेको घटेको छैन होइन कि हल्का थाके जस्तो लाग्यो त विजय सर अहिले उहाँहरू तिनैजनालाई चाहिँ मैले एउटै फ्रेमभित्र कैद गरेर चाहिँ हिँडाइराखेको छु अब कहाँ पुगिन्छ अझै आधा बाटो पनि भएको छैन भन्नुहुँदैछ हेरौँ कति जानुपर्ने हो ल यो पनि मलाई देखाउन मन पर्यो किन भन्दाखेरि यहाँ हेर्नुहोस् यो चाहिँ भनेको हाम्रोतिर चाहिँ उन्यु भन्छ उन्यु घारी यो उन्यु घारी भन्नु बित्तिकै चाहिँ कस्तो याद आयो कि मलाई उन्यु घारीमा हामी कति हिँड्थ्यौँ उता के अरे चरा अनि त्यहाँदेखि के अरे के भन्छ तित्रा खेद्दै तपाईँहरूले फिल गर्नुभएको छैन हावा ल भनिदिइहाल्नुहोस् वायर हो र ल फाइनल्ली हामी चाहिँ अहिले यहाँ धेरै माथि डाँडामा आइपुग्यौँ अघि म बोलिरहेको थिएँ जो बोल्ने मान्छे चाहिँ मै हो होइन हेर्दाखेरि झट्ट ऊ जस्तो उखु पनि र जुनेलो जस्तो छ तर यो चाहिँ बाख्राको स्पेसल पोसिलो घाँस रे है ल हेर्नुहोस् यस्तो तरिकाले चाहिँ गरेको छ यो चाहिँ खेती नै गरेको हो बाख्राको लागि बाख्रा गाईबस्तुहरूलाई अब यो चाहिँ पुरा नागी डाँडा जस्तो छ क्या नागी डाँडा जस्तो हेर्न हो एहे ल है नमस्कार है साथीहरू के गर्नुहुँदैछ सन्चै हुनुहुन्छ नि ल ठिक छ ओह्रालो र उकालो नै छ बाटो त्यही भएर यता साथीहरू लाग्नुहुँदैछ जो हराएको छैन हिँड्नुहुँदैछ पुरा मजाले ल अब हेर्नुहोस् त साथीहरू यो कस्तो लाग्छ तपाईँहरूलाई यो नेपाल जस्तो होइन त नेपालै जस्तो पुरा लेखतिर जस्तो छ नि होइन यो चाहिँ 29 घारी रोड सबै अलिकति रोड फरक छ होइन हाम्रो नेपालमा चाहिँ अलिक यस्तो तरिका जताततै गाउँमा रोडहरू प्रायः सबैतिर छैन होइन अहिले त म्याक्सिमम भइ पनि सकेको छ तर पनि कमै छ ल फाइनल्ली अब यो हामी चाहिँ फार्ममा आए जस्तो छौँ यो चाहिँ गुवाली रहेछ गाईबस्तुको गुवाली यस्तो रहेछ अनि यहाँ चाहिँ यहाँ त यो त ऊ त होइन टर्किस जस्तो छ टर्किस बाख्रा पाठाहरू यस्तो छ के छ आराम हुनुहुन्छ ए ल फार्ममा काम गर्नुहुने दाइ हुँदो रहेछ ल बोको बाख्री पठेक्री चाहिँ उता छ अरे हामी अब त्यतातिर जाँदैछौँ हजुर नमस्कार है नमस्कार ल उहाँ यहाँ काम गर्ने साथीहरू नेपाली हाम्रो लक्ष्मण
सर अनि त्यतै विजय। ल है त अब यहाँ चाहिँ आहा भाले त यार खतरा रहेछ त नि हौ। नौसिङे भाले त रातो भाले कडक न्याक्क परेको नि हेर्नु। यस्तो छ चाहिँ लोकल कुखुरा। म नेपाली साथीले चाहिँ चारो हालिदिनु भएछ। कति छ त कुखुरा? हाम्रो मनोज भुजेल इन्ट्री भयो। ल अब कुन चाहिँ लाने भन्ने कुराहरू यहाँ रोज्न बाँकी छ। हाम्रो यहाँको साथी हुनुहुन्छ यहीँ काम गर्ने। फार्ममा त आइयो तर अब कुन लाने भन्ने कुरा छ। यहाँ हेरौँ त यस्तो यस्तो रहेछ त है।